आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने कार्यक्रम सञ्जालमा आज यहाँलाई स्वागत छ। दर्शकवृन्द सञ्जालमा आज कार्यक्रममा हामी खास गरी समसामयिक राजनीतिका विषयमा सञ्जालमा उठेका र बहस भइरहेका प्रसङ्गमा सम्बन्धित व्यक्तित्व र आम सर्वसाधारणसँग धारणा बुझ्ने प्रयास गर्दछौँ र समग्र यसको निकास के हुन सक्छ भन्ने प्रश्नसहित समाधानका प्रयत्नहरू गर्दछौँ। त्यसको पहिलो श्रृङ्खला सञ्जालमा आजको यो अङ्कमा यहाँ सहभागी हुन सक्नुहुन्छ। हामी खास गरी पछिल्लो चरणमा अमेरिकाले एमसिसी अनुमोदन गर्ने विषयमा दबाब किन दिएको होला भन्ने मूल प्रश्नमा रहेर आज हामी तपाईँ समक्ष यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यसका लागि हामीले नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङ, नेपाली कङ्ग्रेसका नेता पुष्पा भुषाल, त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडा र नेकपा एमालेका नेता सुमन प्याकुरेललाई जोड्ने प्रयास गरेका छौँ र उहाँहरूसँग यो विषयमा जिज्ञासा राख्दै तपाईँसँग फेरि जोड्ने र तपाईँको धारणालाई हामी पस्किने प्रयास गर्दछौँ र हामी यही विषयमा लिएर आजको कार्यक्रमको श्रृङ्खला शुभारम्भ गरेका छौँ। पक्कै पनि यस कार्यक्रमले आम सर्वसाधारणलाई आफ्ना विचार, आफ्ना दृष्टिकोणहरू हाम्रो मिडियाको माध्यमबाट सम्बन्धित निकायसम्म पुग्ने प्रयत्न र त्यो जमर्को अवश्य पुरा हुने हाम्रो अपेक्षा छ। तपाईँको सक्रिय सहभागिताले सम्भवतः यी उठेका सवालहरूमा जिम्मेवार बनाउने मात्र होइन, राष्ट्रिय समस्याको निवारणका प्रयासहरूलाई पनि सघाउन सक्छ। एमसिसीको विषयले यति बेला नेपाली राजनीति निकै उछालेको छ, निकै तातेको छ। यसको भित्री रहस्य के हो भन्ने विषय अझै अन्योलमा मात्रै छैन। यस विषयले समग्र नेपाल जस्तो सामरिक महत्त्व बोकेको मुलुकका लागि सुरक्षाका विषयसँग जोडेर प्रसङ्गहरू उठिरहेका छन्। यही विषयमा रहेर हामी प्रश्न गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङलाई जोडेका छौँ। अमेरिकाले खास गरी एमसिसी अनुमोदनमा किन यति धेरै दबाब दिएको होला भन्ने प्रश्न लिएर नेता देव गुरुङसँग हामी जोड्न चाहन्छौँ। देव गुरुङजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जस्तै पछिल्लो चरणमा खास गरी एमसिसी परियोजनालाई अनुमोदन गर्नका लागि, संसदबाट अनुमोदन गर्नका लागि जुन अमेरिकाले दबाब दिएको छ, त्यसका लागि एमसिसी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमण गरेर आज स्वदेश फर्किने प्रसङ्गसम्म आइसक्दाखेरि यो निकै दबाब र पेचिलोको विषय बन्यो। यसको भित्री स्वार्थ के होला? अब यो एमसिसी आवरणमा आर्थिक परियोजना भनेर भनिएको भए तापनि यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग सम्बन्धित चाहिँ सैन्य योजना हो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सारा त सैन्य योजनासँग सम्बन्धित छ र आवरण मात्र आर्थिक योजनाको रूपमा प्रदर्शन गरिएको हो भन्ने देखिन्छ। त्यसो भएको हुनाले आर्थिक योजना मात्रै भएको विषय भएको भए आर्थिक योजनाहरू लेनदेन त भइरहेकै अवस्था हो। विगत कालमा पनि थुप्रै मुलुकहरूसँग, थुप्रै कम्पनीहरूसँग आर्थिक योजनाहरू लेनदेन भइरहेकै अवस्था हो। यो आर्थिक योजनाको मोडलमा नआइकन चाहिँ भिन्न प्रकारको मोडलबाट आएको हुनाले यो चाहिँ सैन्य योजना हो भन्ने कुराको चाहिँ थुप्रै तथ्यहरू। गुरुङजी, जस्तै अहिले यति बेला सत्ता गठबन्धनभित्र माओवादी केन्द्रले यो आर्थिक प्याकेज भन्दा पनि यो चाहिँ सुरक्षा रणनीतिसँग जोडिएको भनिराखेको र खास गरी प्रधानमन्त्रीले यसलाई जसरी पनि पारित गराउनुपर्छ भन्ने जुन खालका दुईवटा कोणहरू आएको छ, अब यसले चाहिँ सत्ता गठबन्धनलाई पनि असर गर्ने हो कि भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। अब यो तपाईँको गठबन्धनको प्रश्न, सरकारको प्रश्न एमसिसीको तुलनामा गौण विषय हुन्। सरकार छिनछिनमा 6 महिना, वर्ष दिनमा फेरबदल भइरहने विषय हुन्। गठबन्धन त छिनछिनमा फेरबदल भइरहने विषय हुन्। एमसिसीसँग जोडिएको मुद्दा भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। राष्ट्रिय स्वाधीनताको मुद्दालाई सरकारसँग जोड्ने कुरा बेठिक हुन्छ, गठबन्धनसँग जोड्ने कुरा बेठिक हुन्छ।
त्यसकारणले राष्ट्रिय स्वाधीनताको मुद्दा भनेको कुनै पनि प्रकारको यी विषयहरूसँग तुलना गर्ने विषय होइन चाहिँ। यो सर्वोपरि विषय हो। स्वाधीनताको पाटो भनेको सर्वोपरि विषय हो। मुलुकको स्वाधीनताको रक्षा हुन सक्यो भने चाहिँ तपाईँको मुलुकमा सरकार पनि फेरबदल होला, सरकार पनि आउला, डेमोक्रेसी पनि आउला, समाजवाद पनि आउला। सरकारै स्वाधीनता नै रहेन, देशको अधिकार नै रहेन भनेदेखि त अरू कुराहरू त सबै तपसिलका विषय हुन्। त्यस कारणले गर्दाखेरि यो स्वाधीनतासँग जोडिएको विषयलाई अरूसँग तुलना गर्न मिल्ने विषय चाहिँ होइन। हजुर गुरुजी, जस्तै उसो भए माओवादी केन्द्रले चाहिँ एमसीसीको विपक्षमा अथवा एमसीसी कुनै पनि हालतमा स्वीकार्न हुँदैन, संशोधन बिना स्वीकार्न हुँदैन भन्ने अडानमा माओवादी यथावत नै छ? होइन, त्यो त अहिले मात्रै होइन, पहिलेदेखि नै नेकपा भएकै बेलादेखि नै चाहिँ जलनाथ कमरेडको नेतृत्वमा कार्यदल बनाएर त्यही कार्यदलले पेश गरेको 15 बुँदे जो सिफारिस पेश गरेका थियो, यो चाहिँ पहिलो कुरा यो सैन्य रणनीतिसँग जोडिएको विषयको बारेमा यो स्वीकार्य हुनै सक्दैन। दोस्रो कुरा यो चाहिँ टोटल आर्थिक परियोजनाको रूपमा लैजानुपर्छ। आर्थिक परियोजनाको रूपमा लैजानका लागि संशोधन गर्न तयारी हुन्छ, व्यापक रूपले फेरबदल गर्न, परिमार्जन गर्न तयारी हुन्छ भने मात्रै चाहिँ यो स्वीकार गर्न सकिन्छ। अन्यथा आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी भएन भने यो स्वीकार गर्न सकिँदैन भनेर चाहिँ त्यही बेलादेखि क्लियर हुँदै आइरहेको विषय हो। त्यसकारण यो अहिले बनेको अवधारणाको विषय पनि होइन, धेरै पहिलेदेखि नै बन्दै आइरहेको कुरा हो। अहिले पनि माओवादी पार्टी त्यही अडानमा चाहिँ छ। हजुर, त्यसो भए यो एमसीसीको विषयले चाहिँ सत्ता गठबन्धनसँग भन्दा पनि राष्ट्रिय स्वाधीनता स्वाभिमानसँग जोडिएको प्रश्न भएकै कारणले गर्दा पनि माओवादी यही ठाउँमा चाहिँ अडिराख्छ भन्ने चाहिँ यहाँहरूको खास एजेन्डा होइन। स्वाधीनताको प्रश्नको बारेमा कुनै चिजसँग सम्झौता गर्ने विषय हुन्छ र? हजुर, मुलुकको स्वाधीनतालाई बन्धक राखेर सम्झौता गर्ने विषय कहीँ हुन्छ र दुनियाँमा? कुन मुलुकको चाहिँ तपाईँको देशभक्तहरूले, राष्ट्रवादीले त्यसो गर्छ? त्यसैले राष्ट्रियताप्रति, स्वाधीनताप्रति एउटा चाहिँ मतलब न्यूनीकरण गर्ने अथवा चाहिँ विदेशी शक्ति केन्द्रहरू भनेपछि सबै कुरा तोमसराउनु गर्ने खालका, दलाली गर्ने खालका, आत्मसमर्पण गर्ने खालका चिन्तन प्रवृत्तिहरू रहेको खण्डमा त स्वाधीनताको पक्ष चाहिँ गौण विषय बन्न सक्छ। होइन भने त स्वाधीनताको पक्ष त अरू विषयसँग तुलना हुने विषय नै होइन नि। हजुर, स्वाधीनता सबैभन्दा सर्वोपरि कुरा हो नि चाहिँ। हजुर, त्यहाँ स्वाधीनताको मामलाको बारेमा बन्धक राखेर चाहिँ सम्झौता चाहिँ हुन सक्दैन। हजुर गुरुङजी, धेरै धेरै धन्यवाद। खास गरी एमसीसीको विषयमा अमेरिकाले जुन दबाब दिइरहेको छ यसको विषयमा माओवादीको धारणा के छ भन्ने विषयमा यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गऱ्यौँ खास गरी नेकपा माओवादीका केन्द्रका नेता देव गुरुङसँग पछिल्लो समय एमसीसीको विषयले नेपाली राजनीति तातेको छ। सत्ता गठबन्धनदेखि प्रतिपक्ष समेत विभाजित भएको सन्दर्भमा किन अमेरिकाले यति धेरै चाहिँ यसको विषयमा दबाब दिइरहेको छ, यसको अन्तर्य के हुन सक्छ भन्ने प्रश्न लिएर हामी राष्ट्रिय दलहरू खास गरी मुख्य दलहरूका नेताहरूसँग जान्ने प्रयास गरेका छौँ। त्यसै गरी हामी अब फेरि नेपाली कङ्ग्रेसको नेता पुष्पा भुसाललाई प्रत्यक्ष जोड्ने प्रयास गर्दैछौँ। पुष्पा भुसालसँग हामीले खास गरी एमसीसीको विषयमा अमेरिकाले किन यति धेरै दबाब दियो, खास गरी एमसीसी उपाध्यक्ष फतिमा सुमारलाई नेपाल भ्रमण गराएर दलका नेताहरू खास गरी शीर्ष नेताको घर दैलोमा पुग्ने अवस्था किन भयो, यसरी किन यति जोड तोडले लागेको छ, एउटा परियोजनाका लागि यति धेरै किन प्राथमिकता दिएको छ भन्ने प्रश्नले नै संशय पैदा गरेको छ। त्यो विषय एउटा अमेरिकाले लामो समयदेखि नेपाललाई थुप्रै परियोजनाका मार्फतबाट सहयोग पनि गरिरहेको छ, तर एमसीसीको प्रसङ्गमा किन यति धेरै महत्त्व दिएको छ, जसका लागि दलका नेताहरूलाई घर दैलोमा पुगेर दबाब दिएको छ। सरकार, प्रतिपक्ष लगायत दलहरू आफ्नो दृष्टिकोणमा छन्, सबैले सहमति गर्न सकेको अवस्था छैन। सत्तारूढभित्र पनि नेकपा माओवादी केन्द्र एमसीसी जस्ताको तस्तै पारित गर्न हुँदैन भनेर अडान लिइरहेको छ। त्यसै गरी नेकपा एकीकृत समाजवादी पनि त्यो ढङ्गले उभिरहेको छ। मुख्य दल खास गरी नेपाली कङ्ग्रेसले पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिइसकेपछि यो विषय के होला भनेर फेरि संशय पैदा भएको छ। हामी जोड्न चाहन्छौँ
पुष्पा भुषाल। पुष्पा भुषालजी, स्वागत छ यहाँलाई कार्यक्रम सञ्जालमा आज। धन्यवाद। जस्तै अहिले पछिल्लो चरणमा एमसिसीको विषयले नेपाली राजनीति तातेको छ र विशेष गरी एमसिसीलाई पारित गराउनका लागि फतिमा सुमारको जुन नेपाल भ्रमण भयो र प्रत्येक नेताको घर दैलोमा पुग्ने काम भयो, यसले चाहिँ दबाब दिइरहेको भन्ने चाहिँ विषयहरू उठिरहेका छन्। किन यति धेरै प्राथमिकता दिएको होला? सरकारले यसलाई कसरी हेरिएको छ? यहाँको नेतृत्वमा, खास गरी यहाँको पार्टीको नेतृत्वमा सरकार यति बेला चलिरहेको छ। भुषालजी, होइन, सबभन्दा पहिला एमसिसी प्रोजेक्ट अब नेपालले एउटा प्रतिस्पर्धा गरेर अमेरिकाको अनुदान जो एमसिसी प्रोजेक्ट मार्फत नेपालले प्रतिस्पर्धा गरेर अनुदानको रूपमा प्राप्त गरेको रकम हो र यो रकम प्राप्त गर्दाखेरि विभिन्न दलको नेतृत्व गरेको प्रधानमन्त्रीहरूको पालामा यसको कानुनी प्रक्रिया प्रारम्भ भयो। विभिन्न दलको प्रधानमन्त्रीहरू बन्दै गर्दाखेरि यसको कानुनी प्रक्रिया अगाडि बढ्यो। नेपाली काङ्ग्रेसको सरकारको समयमा यसको एउटा द्विपक्षीय सम्झौता, बाइलेटरल एउटा सम्झौता पनि भयो र त्यो सम्झौतामा उल्लेख भएका कुरालाई नेपालको सन्धि ऐनले, त्यस्तै एमसिसी एक्टले, त्यस्तै अन्तर्राष्ट्रिय कानुन आकर्षण हुने अवस्था हो र त्यो सम्झौता भइसकेपछि दुई देशको बिचमा नेपालको ट्रान्समिसन लाइन बनाउने, सडक बनाउने भनेर त्यो उद्देश्यको लागि यो सम्झौता भइसकेपछि अब आएर यसलाई सदनबाट हरेक वर्ष बजेटमा एमसिसीको बजेट पनि छुट्याएको छ। जुनसुकै सरकारको, जुनसुकै दलको सरकार भए पनि एमसिसीको लागि बजेटमा, रातो किताबमा रकम पनि छुट्याएको अवस्था छ र अहिले आएर यो एमसिसी प्रोजेक्ट भनेको नेपालको पार्लिमेन्टमा प्रवेश गरिसकेको विषय र पार्लिमेन्टबाट यसलाई अनुमोदन गराइसकेपछि जुन मितिदेखि लागू हुने हुन्छ त्यो मितिदेखि 5 वर्षसम्म। भुषालजी, जस्तै खास गरी सम्झौताको बुँदा नम्बर 7 मा उल्लेख भएका कुराले चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकतामाथि पनि खतरा छ, यो सुरक्षा रणनीतिसँग जोडिएको छ भनेर यो कोणबाट प्रश्न उठिराख्दाखेरि हाम्रा लागि राष्ट्रियता र स्वाधीनता ठुलो कुरा कि एउटा विकासे परियोजना ठुलो कुरा? काङ्ग्रेसले किन यो विषयमा प्रश्न हुन नसकेका हो या प्रश्न पार्न नसकेको हो? के हो खास यसो वास्तविकता? मलाई लाग्छ, हेर्नुहोस्, अहिले एमसिसीको बारेमा जुन किसिमबाट सञ्चार माध्यममा यसको बहसहरू अगाडि बढेको छ, यो सुरुदेखि जुन कानुनी प्रक्रिया अगाडि प्रारम्भ भयो, हामी प्रतिस्पर्धामा नेपालले बिड गर्यो र त्यसपछि नेपालले प्राप्त गर्यो र त्यसपछि द्विपक्षीय सम्झौताहरू भयो। सायद अहिलेको जस्तो छलफल र संवाद खुला रूपबाट बाहिर आएको भए अहिलेसम्म यो विषयवस्तु बाहिर प्रष्ट भइसकेको हुन्थ्यो। त्यही भएर तपाईँले भने जस्तै विभिन्न आशंकाका कुराहरू उड्दै गए, जस्तो तपाईँले अहिले पनि विभिन्न किसिमका सैन्य रणनीतिका कुराहरू गर्नुभयो। तर मैले फेरि पनि दोहोऱ्याएँ, यो सम्झौता भनेको नितान्त नेपालको सन्धि ऐन अन्तर्गत भएको एउटा अन्तर्राष्ट्रिय कानुनको आधारमा गरेको द्विपक्षीय सम्झौता पनि हो र यसलाई एमसिसी एक्टले पनि यसलाई निर्देशन गरेको हुन्छ र एमसिसी एक्ट हेर्ने हो भने एमसिसी एक्टको आर्टिकल 3 मा स्पष्ट रूपबाट यसमा कुनै पनि मिलिट्री इन्क्लुड हुँदैन, समावेश हुँदैन भनेर लेखेको छ र त्यसले अहिलेको यो एमसिसीको प्रोजेक्टलाई अगाडि बढाउँछ। तर तपाईँले भने जस्तै वास्तवमा यो कङ्ग्रेसले आफ्नो सिग्नेचर गरेको, हस्ताक्षर गरेको, काङ्ग्रेसले सरकारले हस्ताक्षर गरेको कारणले मात्र नेपालमा नेपाली काङ्ग्रेसले एमसिसी प्रोजेक्ट आउनुपर्छ भनेर वकालत गरेको होइन कि नेपाल सरकारले विगतमा नेपाल सरकारले एमसिसीको प्रोजेक्ट प्राप्त गर्नको लागि कानुनी प्रक्रिया पुरा गरिसकेपछि नेपाली काङ्ग्रेसको सरकारले यसलाई हस्ताक्षर गरेको अवस्था रहेको छ र एउटा कुरा त्यही भएर पनि एमसिसी प्रोजेक्टलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता काङ्ग्रेसले बोकेको। हजुर भुषालजी, जस्तै अब हामीले विकासे आयोजना ठुलो कि हाम्रो राष्ट्रियता भोलिका दिनहरूमा सुरक्षाको कुरा होला? नेपाल जस्तो सामरिक महत्त्वको क्षेत्र, खास गरी दुई ठुला शक्ति राष्ट्रको बिचमा त्रिशक्ति यो जुन खालको कूटनीतिक चलखेल चलिरहेको छ, सुरक्षाका कुरा चलिरहेका छन्, यो विकास आयोजनाका नाममा भोलि नेपालमाथि खतरा हुन सक्छ भन्ने खालको चाहिँ काङ्ग्रेसको बुझाइ नभएको हो या यो हुन सक्दैन भन्ने चाहिँ यहाँले दाबी गरिराख्नु भएको छ?
सबभन्दा पहिला कुरा त मैले फेरि पनि दोहोऱ्याएँ, यो सम्झौता अन्तर्गत भएका जति पनि विवादका कुराहरू वा बाहिर विभिन्न किसिमका छलफलका विषयवस्तुहरू बाहिर आएका छन्। पहिला यो सम्झौतामा यो द्विपक्षीय सम्झौता यो केवल प्रोजेक्ट मात्रै नभइकन यो नेपाल र अमेरिकाको बीचको एउटा दैत्य सम्बन्ध अन्तर्गत प्राप्त भएको अनुदान पनि हो भनेर पनि हामीले बुझ्न जरुरी छ। तर यो अमेरिका जस्तो सबभन्दा ठुलो दाता राष्ट्रको रूपमा नेपालको विकासको लागि विभिन्न परियोजनाबाट नेपाललाई दिएको जुन सहयोगहरू छ, अनुदानहरू छ, त्यसबाट नेपालको विकाससँग जोडिएका विषयवस्तुहरू पनि छन्। त्यही भएर यो एमसिसी प्रोजेक्ट भनेको एउटा परियोजना, तपाईँले भने जस्तै एउटा प्रोजेक्ट मात्रै सञ्चालन गर्नेमा मात्रै सीमित नरहेर नेपाल र अमेरिकाको बीचको दैत्य सम्बन्ध अन्तर्गत रहेको विषयवस्तु पनि हो भनेर पनि यसलाई संवेदनशीलताको रूपमा हामीले बुझ्न जरुरी छ। र तपाईँले भने जस्तै अहिले आएर यति धेरै वर्षसम्म यो विषयमा यसको सम्झौता त आज होइन नि, यसको सम्झौता त तपाईँको 2017मा हस्ताक्षर गरिसकेपछि यो सम्झौता बाहिर आइसकेको विषयवस्तु हो। यो सम्झौतामा भएका बुदाहरूको बारेमा त्यस बेलादेखि छलफल हुँदै आएको भए सायद आज 2021 भनेको हामीले लगभग 4 वर्ष 5 वर्ष भइसक्यो यो सम्झौतामा हस्ताक्षर गरेको। र यति लामो 5 वर्षसम्म यो सम्झौतामा भएका बुदाहरूमा कुनै पनि छलफल, कुनै पनि किसिमको अन्तर वस्तुहरूमा विरोध हुने कुराहरू वा बाहिर कुनै पनि विषयमा संवादहरू भएन। र एकाएक आज आएर सरकारले हस्ताक्षर गरेको विषयलाई अब सदनबाट अनुमोदन गराउने भन्ने सन्दर्भमा त्यो पनि हाम्रो सन्धि ऐन र अन्तर्राष्ट्रिय कानुनले सदनबाट यसलाई अनुमोदन गराउने बित्तिकै यो विकासको क्रम 5 वर्षसम्म अगाडि बढ्न सुचारू रूपबाट बढ्न सक्छ भन्ने उद्देश्यको साथ सदनमा अनुमोदन गराउनु पर्छ भन्ने प्रावधान राखेको कारणले आज आएर हिजोको सरकारदेखि लिएर अहिलेको सरकारसम्म यसलाई अगाडि बढाउँदै गर्दाखेरि यसमा कुनै पनि बहसहरू कुनै पनि किसिमको अन्तर वस्तुमा कुनै विरोधहरू हुन सक्ने थिएन। तर अहिले आएर सदनबाट अनुमोदन गराउने समयमा जुन किसिमको यसको बाहिर धेरै यसको राजनीतिकरणहरू भइराखेको छ र दुई देशबीचको सम्बन्धलाई दरार हुने किसिमका जुन किसिमका बाहिर गतिविधिहरू हुँदैछन्, यसलाई राजनीतिकरण गर्ने प्रयासहरू हुँदैछ। तपाईँले भने जस्तै मलाई के लाग्छ भने अहिले पनि यसको विषयमा यस्ता सम्झौताका दस्तावेजहरू बाहिर आउन जरुरी छ र यो सम्झौतासँग आकर्षण हुने जति पनि हाम्रो एमसिसी एक्ट र अन्तर्राष्ट्रिय सन्धिहरू छन्, कानुनहरू छ, त्यसलाई बाहिर छलफलमा ल्याउन जरुरी छ। यो नेपालको विकासको लागि आएको यो दुई देशको सम्बन्धको कुरा हो भन्ने कुरा बाहिर यसको व्यापक अहिले पनि छलफल त अगाडि बढेको छ, तर यसलाई अझै बढी व्यापक रूपमा छलफल अगाडि बढाउन जरुरी छ भन्ने हामीलाई लागिराखेको छ। हजुर पुष्पाजी, धेरै धेरै धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पा भुसाल, नेपाली कङ्ग्रेसकी नेता। उहाँसँग सरकारले किन यति धेरै प्राथमिकता दिएको छ एमसिसी परियोजनाको विषयमा भनेर हामी उहाँसँग जान्ने प्रयास गऱ्यौँ। तपाईँ यी विषयमा आफ्नो धारणा राख्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा हाम्रो फोन नम्बर छ, फोन नम्बरको माध्यमबाट तपाईँको आफ्नो धारणा, खास गरी अमेरिकाले एमसिसी परियोजना पारित गराउन किन यति धेरै दबाब दिएको छ भन्ने विषयमा हामीले आम सर्वसाधारणको पनि विचार समेट्ने प्रयास गर्दछौँ यो कार्यक्रमका सिलसिलामा। तसर्थ तपाईँले आफूलाई लागेको विषय राख्न सक्नुहुन्छ र तपाईँका विषयलाई हामी सम्बन्धित निकायसम्म, जिम्मेवार निकायसम्म पुर्याउने प्रयास गर्दछौँ। त्यसका लागि तपाईँले हाम्रो स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गरी आफ्ना विचार राख्न सक्नुहुन्छ। र हामी कार्यक्रममा फेरि जोड्न चाहन्छौँ नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडासँग हामी जान्ने प्रयास गर्दछौँ। दर्शकवृन्द, पक्कै पनि एमसिसीको विषयले नेपाली राजनीति मात्र होइन, समग्रतामा मुलुकको राष्ट्रियता, स्वाभिमान र स्वाधीनताका विषयहरू के हुन सक्छन्, भोलि इन्डो पेसिफिक स्ट्राटेजीको सँग यो यदि सम्बन्धित छ भने भोलिको अवस्था के हुन सक्छ भन्ने खालका निकै गम्भीर र पेचिला प्रश्नहरू छन्। अझ यसमा विशेष गरी अमेरिकाले फतिमा सुम्मारलाई नेपाल भ्रमण गराएर नेताहरूको घर दैलोमा पुगेर यी विषयहरूमा चाँडै संसदबाट अनुमोदन गराउन दिएको दबावले थप संशय पैदा गरेको छ। यही विषयमा हामी विरोध खतिवडासँग पनि जान्ने प्रयास गर्दछौँ। खतिवडाजी, स्वागत छ यहाँलाई सञ्जालमा आज कार्यक्रममा। दर्शकवृन्द, हामी उहाँसँग फेरि जोड्ने प्रयास गर्दछौँ। पक्कै पनि पछिल्लो चरणमा
जुन एमसिसीको विषयले नेपाली समाज तरङ्गित भएको छ, सडकमा आन्दोलन भएको छ, सरकारमा विमति छ, संसदमा विमति छ, प्रतिपक्ष र सत्ता पक्षहरू बीचमा कतिपय चिजमा सहमति र विमतिहरू छन् र समग्रतामा मुलुकको अवस्था हरेक कोणमा यो विषयले निकै चर्चा पाएको छ र यसरी किन यति धेरै चर्चा भएको छ। 2074 भदौ 29मा एमसिसी पदाधिकारी र नेपालको तर्फबाट सम्झौतामा हस्ताक्षर भएको थियो र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो र त्यस पछाडिका दिनमा एमसिसीको प्रक्रिया अघि बढ्दै आउने क्रममा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पालामा आउँदाखेरि यसलाई अझ अघि बढाउने प्रयास भए र पछिल्लो चरणमा जब एमसिसीको अवधि सकिन थाल्यो, सम्झौताको म्याद सकिन थालेपछि एमसिसी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमण गरेर मुख्य दल सहित सरकारसँग यसका बारेमा जान्ने र यसलाई दबाब दिने जुन प्रयास भए, यी दबाबको बावजुद सडकमा विरोधका स्वरहरू त्यतिकै छन्, सामाजिक सञ्जालमा त्यतिकै प्रश्नहरू उठिरहेका छन्। सडक र सरकार लगायत समग्रमा एमसिसीको विषयले नेपाली राजनीतिका हरेक आयामहरूलाई प्रभावित गरिरहेको छ। राष्ट्रियता र स्वाधीनताका प्रश्नहरू पनि त्यतिकै उठिरहेका छन्। अर्कातिर प्रसारण लाइनको विस्तार गर्ने र विद्युतलाई अझ बढी यसलाई प्रवर्धन गर्ने कुरा, प्रसारण लाइनदेखि लिएर सडक विस्तार गर्ने कुरा पनि सकारात्मक हुन सक्छन्, तर यो पाटोभित्र के हो भन्ने बारेमा यो संशय पैदा भइसकेपछि आशंकाका बादलहरू त्यतिकै मडारिरहेका छन्। तसर्थ यो विषयमा हामी बहस छलफल गर्ने र आम नागरिकको धारणा बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, तपाईँ राजनीतिक दलका नेतृत्वहरूबाट आएका अभिव्यक्तिका बारेमा तपाईँको आफ्नो धारणा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्क्रिनमा देखाइएको नम्बरबाट तपाईँ सिधा जोडिन सक्नुहुन्छ दर्शकवृन्द। र यो विषयमा चासो र चिन्ता पनि आम नागरिकको बन्न सक्नुपर्छ, किनकि यो विषय राष्ट्रियता, स्वाभिमान र स्वाधीनतासँग पनि उठेको प्रश्न भएको कारणले नागरिकको पनि दायित्व हो दर्शकवृन्द। तसर्थ यो विषयमा आम बहस र छलफलबाट सत्य के हो, साँचो के हो भन्ने कुरा, यसको निष्कर्ष आउनुपर्छ भनेर हामी यो बहसको थालनी गरेका छौँ। आम नागरिकको सहभागितामा जिम्मेवारहरूसँग सिधा प्रश्न राख्ने र नागरिकका पनि धारणा राख्दै समग्र यो कार्यक्रम पनि तपाईँ हाम्रो साझा चौतारीको रूपमा अघि बढाउनका लागि हामी यो सुरुवाती गरेका छौँ। दर्शकवृन्द, आउनुहोस् र आफ्नो विचार र धारणा राखेर यो देशको वास्तविकता के हो, एमसिसी परियोजना के हो र यसले पार्न सक्ने दूरगामी प्रभाव, यसका सकारात्मक र नकारात्मक पाटाहरू के हुन् भन्ने बारेमा तपाईँ आफ्नो धारणा राख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यसै गरी हामी आजको यो कार्यक्रममा नेकपा एमालेका नेता सुमन प्याकुरेललाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडासँग पनि जान्ने प्रयास गरिरहेका छौँ र उहाँहरूसँग खास गरी उहाँहरूको पार्टीको दृष्टिकोण के हो, यो विषयमा आजसम्म किन अध्ययन गर्न सकिएन, 2074 भदौ 29मा गरिएको सम्झौताको 4 वर्षसम्म किन अध्ययन गरेन, किन यसको विषयमा बुझिएन, बहस र छलफल भएन भन्ने मूल प्रश्न छ। खास गरी सरकारले समेत एमसिसीको विषयमा 11वटा प्रश्न राखेर एमसिसीसँग प्रश्न गर्यो र त्यसको जवाफ पनि दिइसकेको छ। र दर्शकवृन्द, हामी जोड्ने प्रयास गरिरहेका छौँ एमसिसीका विषयमा। हेलो, कहाँदेखि को हुनुहुन्छ? हेलो दर्शकवृन्द, हामी विरोध खतिवडासँग जोड्न चाहन्छौँ। खतिवडाजी, स्वागत छ यहाँलाई कार्यक्रम सञ्जालमा आज। हजुर नमस्कार। हजुर, जस्तै यो एमसिसीको विषयले नेपाली राजनीति जुन तातेको छ, यहाँको पार्टीको धारणा र एमसिसी माथिको यहाँहरूको शङ्का अथवा विश्वास के कति हो? आम जनताले यो प्रश्न गरिरहेका छन्। तपाईँ नेकपा एकीकृत समाजवादी नेताको हैसियतले धारणा र दृष्टिकोण के राख्नुहुन्छ? तपाईँले त जनता जान्न चाहन्छन् भने नि कडा प्रश्न गर्नुभयो। हजुर, त्यस्तो कुरो होइन। हाम्रो पार्टीको आफ्नो गठबन्धनको सरकार हो यो। हजुर, हामी गठबन्धनको बैठक बसेर निर्णय गर्छौँ। भने अहिलेसम्म एकीकृत समाजवादीले आफ्नो दृष्टिकोण यही हो भनेर अहिलेसम्म
भन्न सकेको छैन, किनभने गठबन्धनको सरकार हो। साझा दृष्टिकोण बनाउनको लागि नेकपा एकीकृत चाहिँ यो लाइनमा छ र यसरी चाहिँ यसको विषयमा धारणा बनाउँछ भन्ने चाहिँ यहाँहरूको धारणा हो। हाम्रो दृष्टिकोण क्लियरै छ कि त्यसमा अस्पष्ट भएका कुराहरू क्लियर नभइकन पारित गर्न हुन्न भन्ने कुरो त हामीले पहिलेदेखि भन्दै आएको छौँ, अहिले पनि त्यही हो नि। हजुर, जस्तै त्यो गर्न हुँदैन भन्ने कुरामा जस्तै यदि गरियो भने चाहिँ यसले पार्न सक्ने दुर्गामी प्रभाव के हुन्छ भनेर पनि यहाँहरूको चाहिँ निचोड अथवा निष्कर्ष त होला नि। तपाईँले अझ पनि कुरो गरेन, हामी नभइकन गरियो भने कसरी हुन्छ, हामीले नगरिकन हुन्छ भने यो सरकारले प्रधानमन्त्रीले मात्रै चाहेर हुँदैन, यो समग्रमा चाहिँ गठबन्धनको साझा निष्कर्षबाट मात्रै यो अघि बढ्छ। त्यस कारण त मैले भन्दैछु भने हाम्रो दृष्टिकोण यसमा भएका केही विवादास्पदहरू, केही बाहिर चर्चामा आएका मुद्दाहरू को विषयमा स्पष्ट नभइकन यो अगाडि बढ्दैन, नम्बर 1। हजुर, त्यसपछि त्योभन्दा बढी के चाहियो? त्यसपछि अब स्पष्ट भयो पारित हुन्छ, स्पष्ट भएन पारित हुँदैन। जस्तै यो एमसिसी परियोजना जस्तै धेरै परियोजनाहरूमा अमेरिकाले सहयोग गर्यो, तर एमसिसीको विषयमा यति धेरै दबाब किन चाहिँ दिएको होला? खास यसको भित्री कुरा के हुन सक्छ? खोइ कसले दबाब दियो? खोइ मलाई त कहिले दबाब दिएको छैन अहिलेसम्म। जस्तै फतिमा सुमार चाहिँ नेपाल भ्रमण गरेर यहाँको पार्टी अध्यक्ष लगायत थुप्रै नेताहरूसँग भेट्ने र दबाब दिने र यसलाई चाहिँ संसदबाट अनुमोदन गराउनुपर्छ भनेर उसले विदेशबाट भ्रमण गर्न आउने, नेपालमा आउने जसले भेट्छ त्यो सबै दबाब दिया हो। हजुर, यसलाई दबाबको रूपमा चाहिँ सी जिनपिङ आएर कतिलाई भेटे, मोदी आएर कतिलाई भेटे, भारतीय जनता पार्टीका को आएर कसलाई भेटे, चाइनाका को पार्टी आएर कसलाई भेटे, अमेरिकाका अथवा युनाइटका, पेरिसका, फ्रान्सका, नर्वेका, इङ्ल्यान्डका को आएर कतिलाई भेटे। त्यो नेपाल विदेश भ्रमणबाट आएका जो प्रतिनिधि छन् उनले जो नेपालीलाई भेटे त्यो दबाब दिनलाई हो। हजुर, यो त्यसो भए दबाब होइन, यो यसको विषयमा अध्ययन र अनुगमन मात्रै हो। यहाँको दृष्टिकोण चाहिँ यही नै हो। तपाईँको टेलिभिजन, तपाईँको च्यानलले के गरिरहेछ भनेर म भेट्न आएँ भने तपाईँलाई दबाब दिन आएको हुन्छ कि तपाईँको विषयमा बुझ्न आएको हुन्छ? हजुर, कतिवटा खास गरी यही विषयमा यहाँहरूको धारणा चाहिँ खास गरी गठबन्धनको साझा निर्णयबाट भनिहाल्यो भने हामीले नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि, नेकपा एमाले हुँदाखेरि यसमा केही विवादास्पद, केही शङ्कास्पद, केही स्पष्ट हुन बाँकी मुद्दाहरू छन्, त्यसमा स्पष्ट हुनुपर्छ भनेर भनेका छौँ। त्यसमा हामी अहिले पनि अडिग छौँ। हजुर, धेरै धेरै धन्यवाद खतिवडाजी। तपाईँको क्वेसन आउँछ अमेरिका सरकारको, हजुर, वाइडेन त सबभन्दा राष्ट्रपति होलान्, हजुर, त्योभन्दा मुनि गएर हजुर, सुपा र अधिकृत तहको कर्मचारी आएको छिन् नेपालमा। हजुर, सुपा र अधिकृत तहको कर्मचारी नेपालमा आएकी छिन्। अब तपाईँ त्यसलाई नै चाहिँ महाभारत र पहाड बनाएर बुझ्नुहुन्छ भने यो चाहिँ दबाब होइन भने यहाँको निष्कर्ष हो। मलाई त तपाईँको दिमागको आतंक छ मलाई। भनेपछि यो के खातुन भन्ने मान्छे अमेरिकी पोर्टफोलियोमा कुन नम्बरमा होलिन्? भने यो कुनै दबाब केही होइन भन्ने यहाँको निष्कर्ष। प्लिज हाम्रो यहाँ मुख्य सचिव, उपसचिव, सहसचिव, अधिकृत, सुब्बा, खरदार, बैदार भन्ने हुन्छ। हजुर, अमेरिकी सरकारको तहमा उनी कुन तहको कर्मचारी होलिन्? थाहा छ तपाईँलाई त्यो कुरो? हजुर, यो दबाब होइन भन्ने यहाँको निष्कर्ष हो खतिवडाजी। अनि दबाब होइन भने उसले म भोलि भारत घुम्न गएर कुनै भारतीय जनता पार्टीको मान्छेसँग भेट्यो भने नेपालले दबाब दिन गएको हुन्छ? हजुर, हजुर खतिवडाजी, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो। ओके, थ्याङ्क यू। दर्शकवृन्द, हामी खास गरी नेकपा एकीकृत समाजवादीका नेता विरुद्ध खतिवडासँग बुझ्ने प्रयास गऱ्यौँ र उहाँको भनाइअनुसार चाहिँ फतिमा सुमारको नेपाल भ्रमण दबाब होइन भन्ने चाहिँ उहाँको धारणा राख्नु भएको छ। यो सकेसम्म दबाब नभइदियोस् र अमेरिका नेपाल बिचको जुन सम्बन्ध छ यो सम्बन्धले चाहिँ देश धनी र शक्तिशाली र ठुलो भन्ने आधारमा होइन, दुवै मुलुक सार्वभौम मुलुक हुन् र स्वतन्त्र मुलुकहरू बिचको आफ्नो कूटनीतिक सम्बन्ध छ। त्यो सम्बन्धका आधारमा दुई देश बिचका लाभ र हितका प्रसङ्गले सम्बन्धहरू अघि बढ्नुपर्छ भन्ने नै हो। र खास गरी एमसिसीको परियोजनाले मूलतः नेपाली राजनीति तातिरहेको बेलामा र खास गरी अमेरिकाले यो एमसिसी परियोजनामा दबाब किन दिएको छ भनेर जुन सर्वत्र विरोध र समर्थनका कुराहरू पनि भइरहेका बेलामा हामी यो विषयमा खोतल्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, हाम्रो टेलिभिजनको स्क्रिनमा फोन नम्बर छ, त्यो फोन नम्बरका माध्यमबाट तपाईँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। त्यसका लागि स्क्रिनमा नम्बरहरू यहाँले
डायल गरेर तपाईँको आफ्नो अभिमत राख्न सक्नुहुन्छ। नेताहरूले बोलेका अभिव्यक्ति र उहाँको धारणालाई आफ्नो टिप्पणी गर्न सक्नुहुन्छ। त्यसका लागि हामी स्क्रिनमा नम्बरहरू देखाइरहेका छौँ। यो कार्यक्रम तपाईँको सहभागिता र तपाईँको महत्त्वपूर्ण विचारलाई विशेष स्थान दिनका लागि नै सञ्चालित कार्यक्रम भएकोले तपाईँले पक्कै पनि आफ्नो अभिमत र आफ्नो विचार राख्नुहुनेछ भन्ने हामी अपेक्षा विश्वास गरेका छौँ। तपाईँको सक्रिय सहभागिताले मात्र यो कार्यक्रमको प्रभावकारिता मात्रै होइन, यसले नीति निर्माण तहमा बस्ने जिम्मेवारहरूलाई पनि दबाब सृजना गर्न सक्छ भन्ने हामीले विश्वास गरेका छौँ। दर्शकवृन्द, त्यसै गरी नेकपा एमालेका नेता सुमन प्याकुरेलसँग पनि यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। एमसिसी परियोजना पारित गर्नका लागि अमेरिकाले दबाब किन दिएको होला, किन यो विषयमा धेरै चासो र चिन्ता गरिएको होला भन्ने प्रश्नमा रहेर आजको कार्यक्रममा हामीले सवाल उठाइरहेका छौँ। खास गरी यही विषयले यति बेला सामाजिक सञ्जाल बेसरी तातेको छ। सामाजिक सञ्जालमा उठिरहेका यी प्रश्नहरू लिएर हामी जिम्मेवारहरूसँग प्रश्न गर्छौँ र त्यो प्रश्नको जवाबमा तपाईँको दृष्टिकोण र धारणालाई पनि समेट्ने प्रयास गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा यहाँहरू प्रत्यक्ष जोडिन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। जस्तै यो आजको जुन अमेरिकाले जुन खालको चाहिँ दबाब दिएको छ, एमसिसी परियोजना संसदबाट अनुमोदन गराउन पर्छ भनेर फतिमा सुमारको नेपाल भ्रमण समेत भएको छ, यो विषयमा नेताहरूले आफ्नो धारणा राखेका छन्। यहाँको प्रतिक्रिया के, धारणा चाहिँ के छ, के हुनुपर्छ यहाँको तर्फबाट? मलाई चाहिँ लाग्यो हाम्रो जुन नेपालका हाम्रो राज्यका नेताहरू छन्, हजुर, यी नेताहरूको बोलाइ, यिनीहरू नेताहरूको भाषणसँग हामी जनता अगाइयो। हजुर, तपाईँको यो एमसिसी भन्छ, मलाई लाग्छ नेपालमा मैदान भूमि बनाउनु खोजेका नेताहरूले केही शर्तमा, हजुर, जस्तै साँडेको जुदै बाछाको मिचाइ हुन्छ। अमेरिकाले यो एमसिसी को लागि ताकेता गर्नुको लागि केही कुछ छ यहाँ, र नेताहरूले बुझ्छन् र यो जनता हाम्रो नेपाललाई शान्ति राख्नको लागि भने नेताहरूले यो एमसिसी पास गर्नु हुँदैन। एक। हजुर। दोस्रो कुरा, नेताहरू बोल्दाखेरि मलाई हाँस उठ्यो। हजुर। कुनै भ्रमण गर्न आयो भने त्यहाँनिर चाहिँ कब्जा गर्न सक्दा हुन्। हामी इन्डियामा भ्रमण जाँदा हामी इन्डियालाई नेपालको कब्जा गर्नु गएको हो भन्ने जस्ता नेताहरूले बोल्नुहुन्छ। हजुर। हामी सर्वसाधारण जनतालाई पनि चित्त नबुझ्ने कुरा नेताहरूले बोल्नु मिल्दैन। हजुर। र एमसिसी कुनै हालतले पास गर्यो भने बिल्कुल हुँदैन। जनताको, हाम्रो सर्वसाधारण जनताको भनाइ चाहिँ यही छ। केही न केही यो एमसिसी पास हुने बित्तिकै तपाईँको यो नेपाललाई चाहिँ युद्धभूमि हुन्छ भन्ने चाहिँ हामी सर्वसाधारणले नि बुझिसक्यौँ। हजुर, जस्तो यहाँको धारणा दृष्टिकोण चाहिँ खास गरी एमसिसी परियोजना पारित गर्न हुँदैन, यो चाहिँ मुलुकको स्वाधीनता र सार्वभौमिकताको विरुद्धमा छ, यो मुलुकका लागि घातक छ भन्ने यहाँको निजी विचार हो। एकदम हाम्रो मुलुकको लागि घातक हुन्छ, यो बिल्कुल हुँदैन, हाम्रो बुझे चाहिँ छ। हजुर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भोलिका कार्यक्रममा पनि यहाँहरू जोडिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु, हामीले विश्वास गरेका छौँ, अपेक्षा गरेका छौँ। दर्शकवृन्द, हामी खास गरी एमसिसी परियोजनामा अमेरिकाले दबाब किन दिएको होला भन्ने प्रश्नमा रहेर आम सर्वसाधारण र खास गरी राजनीतिक दलका नेतृत्वहरूलाई यो कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ र यही विषयमा हामी सबैको सहभागितामा छलफल र बहस गर्दै सत्य के हो भन्ने प्रयत्न गरिरहेका छौँ, सत्य खोतल्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, कार्यक्रम सञ्जालमा आज तपाईँ जोडिन सक्नुहुन्छ। सञ्जालमा उठेका यी प्रश्नहरूमा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्नो दृष्टिकोण राख्न सक्नुहुन्छ, आफ्नो धारणा राख्न सक्नुहुन्छ। एमसिसी परियोजना अमेरिकाले दिने अनुदान हो, यो अनुदानले समग्र नेपालको विकासका लागि काम गर्न सक्छ, विकासका लागि उपयुक्त हुन सक्छ, तर योसँग जोडिएका जुन सुरक्षा रणनीतिका विषयले भने यो अमेरिकाको सहयोगमा सञ्चालन हुने परियोजनामाथि धेरै कोणहरूबाट
प्रश्न उठिरहेका छन्। दलहरूका आफ्ना सोच र दृष्टिकोण छन्, दलहरूका आफ्ना बुझाइ र यसको परिभाषा र यसको व्याख्या आफ्नो कोणबाट छन्। तर यसको सत्य कुरो के हो भन्ने कुरा अहिलेसम्म निष्कर्ष हुन सकेको छैन। सुर्खेतबाट हामीलाई फेरि हेरिराख्नुभएछ। हजुर, सुर्खेतबाट यहाँको शुभ नाम? विकासजी कुमार श्रेष्ठ। कुमार श्रेष्ठजी, खास गरी एमसीसी को विषयले यति बेला नेपाली राजनीति तातेको छ। खास गरी अमेरिकाले एमसीसी परियोजना संसदबाट अनुमोदन गराउनु पर्छ भनेर दबाब दिइरहेको छ। यसप्रति यहाँको धारणा चाहिँ के होला कुमारजी? मेरो धारणा हजुर, अनुदान हो भने शर्त किन राखियो है हजुर? हजुर, शर्त किन राखियो? संसदबाट पास गर्नुपर्ने किन यो सम्झौतामा केही दालमा कुछ काला त छैन भन्ने कुरा छ। अहिले भर्खर मैले विनोद खतिवडा अनि सभासदको कुरा पनि सुने। हजुर, नेताहरू जम्मै के स्वार्थमा डुबेको जस्तो लाग्दछ है हजुर? हजुर, हाम्रो नेताहरू सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा भएको हुँदाखेरि यो अनि अनुदान हो भने शर्त नराख्यो, संसदबाट पास नहोस् अनि मन्त्री परिषदबाट पास गरे पनि हुन्छ। त्यसो भएको हुनाले यो अनि एमसीसी भर्सक अनि लागू नगर्नको लागि म आह्वान गर्न चाहन्छु। हजुर कुमारजी, अत्यन्तै महत्त्वपूर्ण आफ्नो धारणा, आफ्नो भावना राख्नुभयो, आफ्नो विचार राख्नुभयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि भोलिका कार्यक्रममा पनि यहाँहरू ग्लोबल टेलिभिजनसँग रहनुहोला, जोडिनुहोला। यहाँलाई पुनः धेरै धेरै धन्यवाद। हुन्छ सर, नमस्कार। नमस्कार हजुर, दर्शकवृन्द, सुर्खेतबाट कुमार श्रेष्ठ हुनुहुन्थ्यो र खास गरी यो एमसीसी परियोजना चाहिँ संसदबाट अनुमोदन किन गराउनु पर्यो, मन्त्री परिषदको निर्णयबाट हुने चिजलाई यति धेरै किन उछालियो र यसभित्रका काहीँ न काहीँ यसका समस्या छन् र नै यो विषय यति धेरै उठिरहेको छ भनेर उहाँको धारणा रहेको छ। दर्शकवृन्द, हामी फेरि दर्शकवृन्दसँग जोडिने प्रयास गर्दैछौँ। यो आम विषयको प्रसङ्ग हो र यसले राष्ट्रियता र स्वाधीनताका प्रश्नहरू त्यतिकै जोडिएर आएका छन् र यस विषयको वास्तविकता के हो, सत्य के हो भन्ने खोतल्ने प्रयास गरिरहेका छौँ। यसैको सन्दर्भमा दर्शकवृन्द, आजको कार्यक्रममा हामीले खास गरी नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ, त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडासँगै आम दर्शकलाई जोड्ने प्रयास गऱ्यौँ। सबैले आफ्नो विचार राख्नुभएको छ। त्यो विचारका लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र भोलिको श्रृङ्खलामा पनि यहाँको अभिमत, आफ्नो दृष्टिकोण र धारणा अवश्य रहनेछ। समग्र राष्ट्रिय सवालमा उठेका विषयहरूले सामाजिक सञ्जालहरू तातिरहेका प्रसङ्गलाई हामी यो कार्यक्रमबाट तपाईँसँग सिधा जोड्ने र यसको निरूपण के हुन सक्छ भनेर राष्ट्रिय बहसको रूपमा उठाउने प्रयास गर्दछौँ। त्यो प्रयासको पहिलो श्रृङ्खला आजबाट हामीले सुरु गरेका छौँ। पक्कै पनि भोलिका दिनमा तपाईँ दर्शक, लाखौँ दर्शकको सहभागितामा यो कार्यक्रम अझ अघि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै आज जसले आफ्नो विचार र धारणा राखिदिनु भयो त्यसका लागि म प्रस्तुता डिआर नेपाली सहित समग्र ग्लोबल टेलिभिजनको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।